गरेर बुवामै हुन्छ र हामीले सानो किनोदेखि ठुला काम गर्दा पनि लोकल काम गर्नु चाहिँ हामी सासको दिन्छ हामी चाहिँ काम गर्छौँ भन्ने जस्ता साथीहरू भविष्यले हामी यहाँ छौँ हामी सबैजना छौँ हामी शिक्षित बनाएर नेपाली जुन सङ्गीतदेखि लिएर नेपाली संसारमा लिएर छाइरहेका छौँ फेरि यो नसुन कलाकी बुवामा आएर फेरि त्यही संसार मात्रको लागि भनेर हाम्रो एक वर्ष बढी नेपाली कलाकारको साहित्य र सङ्गीत संसारमा अनुभव भइसकेपछि हामीले त्यही पेसालाई किन दिनु माथि त प्रदेश भएको केही काम गरौँ काम सँगसँगै यो मान्यतात्मक अगाडि बढाउँ भनेर हामी यहाँसम्म आएका छौँ र यहाँ आउनुले एउटा बलिदान एउटा तपस्या त्यहाँ सात छ तपाईँहरूको यो युवाकाले जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ आगामी दिनहरूमा पनि हामी यस्ता काम कार्यहरू गर्दै जानेछौँ सबैले साथ सपोर्ट दिनुहोला र यस्तै जति पनि नेपालबाट आउनुभएको छ हाम्रो कलाकार बहिनीहरू बिहानको सन्ध्या पनि दाई भवेश धेरै साथीहरू नेपालबाट पनि आउनु भएको छ र बिस्तारै बिस्तारदेखि प्रकाश मिश्र सर श्यामी मिश्र सर अन्य धेरै साथीहरू हुनुहुन्छ हाम्रो मेरो प्यारो साथी बिरुपिन सर पनि हुनुहुन्छ र सुनिल सर इन्डियामा बसेर पनि नेपाललाई धेरै माया गर्नुहुन्छ उहाँको अहिले फेसबुकमा छ लाख भन्दा बढी पाउँछ र हामीलाई गर्व लाग्छ हामी पनि केही साथमा आउनु पर्छ उहाँको आशीर्वाद हामीलाई लागोस् र जति पनि उपस्थित हुनुभएको छ जति पनि आउनुभएको छ र यो कार्यक्रम गर्नुभन्दा पहिला मलाई साथ सहयोग कसरी दिनुभएको थिएन सुरुमा सब साथी छोरी हेरेर अनि 5000 सहयोग हो भन्ने मलाई जिक्री गर्नुभएको थियो र मलाई एउटा हौसला प्रदान गरिदिनु भएको थियो आज चाहिँ पञ्चौटी टुरेन्ट राम्रो अध्यक्ष राजु मिश्रलाई चाहिँ स्टार्स गरेर म उठ्न अनुभव गरेर गर्न चाहन्छु मलाई ताली दिनु होला उहाँ जस्तै एउटा तपाईँको यो कार्यक्रम भएको छ है हामी त यता कामदार मात्रै हो हामी डेढ महिनादेखि रात दिन नभनी फटेका छौँ र हिजो दिनको मर्द बसेको थालेको छैन तपाईँहरू मानिसले गरेको छ त्यो सत्यता हो हामी यसरी रात दिन फटेर तपाईँहरूलाई मनोरञ्जन दिइरहेका छौँ हामीलाई रहेको केही पनि छैन हामी उल्टो हिँड्नु पनि हो नेपालबाट 5-7 कलाकार बनाउँदा बन्दा उसले खर्च आउँदा धेरै खर्च हुन्छ त्यो बुझेको मान्छे मात्रै बुझ्छ तर नबुझेको मान्छेले एकैचोटिको राजा उपयोग गर्नुहुन्छ उहाँलाई म भन्न चाहन्छु तपाईँहरूको म तपाईँलाई किन भेटाउन चाहन्छु भने हामीलाई यस्ता कार्यक्रम गर्छौँ अनि म भारत सरकारले बजेट दिन्छ म नेपाल सरकारले बजेट दिन्छ म कुनै संस्थाले सहयोग गर्छु कसरी गर्नु हामी व्यक्तिगत पैसा उठाएर उहाँ जस्ता सहयोगहरूलाई हामीले आएर बोलेर उहाँ जस्ता सहयोगहरूले गर्दा आज यो कार्यक्रम भएको छ म धेरै सहयोग गर्न चाहन्छु जति पनि यहाँ आउनुभएको छ सबैप्रति हात जोडेर नमस्कार गर्न चाहन्छु स्वागत